नमस्कार यो विशेष प्रस्तुतिमा स्वागत छ म विष्णु बसौला हामी गाई जात्रा विशेषमा छौँ अहिले हामीसँग दुईजना युवा रहनु भएको छ सुबोध गौतम र सुमन कार्की दुवैजनालाई स्वागत छ धन्यवाद धन्यवाद यसपालिको गाई जात्रा कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँको त एक दशकभन्दा लामो समय बित्यो सुबोधजी <laughs> गाई जात्रा यसपटकको अलि च्यालेन्ज तरिकाकै छ जस्तो मलाई लाग्छ त्यही भएर कोभिड नाइन्टिनको त्रास र पीडाबाट हामी चाहिँ आशा र उत्साहको बाटोतिरको यात्रा दुई हजार सतहत्तर सालको गाई यात्रा भनेर चाहिँ यसलाई भनिएको हो छेडछाड त छ नहुने कुरा भएन समाजका विगति विसङ्गति माथि ब्याङ्गी गर्ने कार्यक्रमै गाई यात्रा भएको कारणले गर्दा होइन कतै गाई जात्रा कतै थाई जात्रा कतै जात्रा भैँसी जात्रा कतै जात्रा साँढे वर्षभरि जात्रा जात्रा म बाहेक सबै आलुबाडी अनि हाम्रो समाजमा त म पाइ मपाई त त पहिले नै चर्केको हो नि त अहिले पनि त्यसको प्रभाव कम हुन सकिरहेको छैन मेरो भनाइ यति नै र सुरुमा तपाईँले टेलिभिजनले दर्शकसँग कलाकारलाई का जोड्ने काम गर्छ भन्नुहुन्थ्यो यहाँले आज सिङ्गो युवाहरूसँग जोडिने एउटा गर्लम्मै ठुलो अभिभाव पाउनु भएको छ हजुर तपाईँहरूलाई यो अहिलेको गाई जात्रामा पनि त्यो अनुसारको अभिभावना दिइएको थियो सुमनजी तपाईँहरूले कतिको कसरी निर्वाह गर्दै हुनुहुन्छ आफ्नो आप भूमिका निभाउने हो मेरो गाई जात्रामा चाहिँ दोस्रो पटक स्वरिक हुँदैछु म होइन योभन्दा अगाडि चाहिँ प्रदेश प्रदेशमा गाई जात्रा भनेर हामीले प्रदेश प्रदेशमा प्रदेश जाने मौका पाएको थियौँ तर विशेष कारणले यो वर्ष चाहिँ त्यो अवसर मिलेन तथापि यो परम्परा यो कामलाई त निरन्तरता दिनुपर्छ जुनसुकै समय होस् परिस्थिति अलि नराम्रो भए तापनि त्यही अनुसार नै त्यत्तिकै ऊर्जावान भनेर नै काम गर्ने प्रयत्न गऱ्यौँ जुन चाहिँ अहिले देखि पनि रहेछ अलिअलि दुईजना स्ट्यान्डअप कमेडीका हुनाहरू योद्धाहरू तपाईँहरू बिचमा पछिल्लो समय जोडी पनि भन्दै गएको छ होइन रुचाइयो पनि तपाईँहरूको राम्रो गजब भयो सन्तोषजनकमै भयो अब काम भन्ने कुरा त कहिले तनावमा गरिन्छ कहिले केमा गरिन्छ त्यतिखेर त्यति नै थियो होइन जेस राम्रै भयो भन्ने लाग्यो तपाईँले अघि भन्नुभयो होनहार भनेर अब त्यो चाहिँ के के त्यसमा हामी चाहिँ जमर्को गरिरहने तल्लो नाग यहाँहरूका फ्यान तहबाट दर्शकबाट आएको प्रतिक्रिया र निकै अपेक्षा गरिएका कलाकार हुन् दुईजना भनेर यहाँहरूकै रङ्गमञ्चको क्षेत्रभित्र पनि चलेको कुरा हो त्यो ठिकै हो जमर्को गरिरहेका छौँ कोसिस गरिरहेका छौँ हामीले दुइटा स्ट्यान्डअप कमेडीमा छुट्टा छुट्टै एउटा माइकको अगाडि मात्रै प्रेजेन्टेसन भए दिइरहेका दुईजना माइक कस्तो अनुभव मलाई त आयो झन् जस्तो एक्लै भन्दा दुईजनामा पनि गजब हुन्छ होइन जस्तो त्यो कस्तो माहौल बन्छ भन्ने कुरा हो एक्लै गरिरहेको सिचुएसन दुईजनाले नै गर्न गजब हुने माहौलमा त एक्लैले त राम्रो हुँदैन होइन त्यो भएकोले दुइटैजना आवश्यक हुँदाखेरि दुईजना पर्फर्म गर्दाखेरि त बेग्लै हुन्छ नि तालसुर मिल्ने मिल्ने भन्छ नि हो त्यो तालसुर मिल्यो भने जोसँग पनि राम्रो नि एकजनाले ठुलो ढुङ्गालाई एकजनाले पल्टाउनु र दुईजना मिलेर पल्टाउनु त दुईजना मिल्दै सजिलो हो नि होइन कम पनि प्रयोग गर्नु पऱ्यो त्यो एक हिसाबले ठिकै पनि भयो यहाँनिर दुवैजना राजनैतिज्ञहरूको क्यारिकेचर गर्नको लागि प्रखर हामी आज गाई जात्राकै विशेषमा उत्सवमै रमाइलोमै छ भनौँ न सुभजी हजुर अब हिजो केपी केपिओलीजी आफ्नो निवास बालकोट जानु अरे उहाँले त्यसमा जानुभन्दा अगाडि प्रचण्डलाई जनैपुडीमाको पूर्णिमाको शुभकामना दिनुभयो ल कसरी दिनुभयो दुईजना मिलाउने ओहो यो चाहिँ बडो अप्ठ्यारो पनि भयो तर पनि ट्राई गरौँ होइन ए भनेको जनै पूर्णिमा चाहिँ

अलिकति यो जनैको धागो जत्तिकै डह्रो खालको सम्बन्ध त बनाउनु पर्ने हो तर तपाईँको नियत चाहिँ अलिकति खराब र गडबडी देखिरहेको छ भन्ने हाम्रो तपाईँको पूर्व माओवादीहरूको त्यो होला तर जनैमा छवटा धागो हुन्छ निश्चित रूपमा त्यो छवटा धागोको अर्थ के आम मान्छेका बिचमा त्यो भनिदिनु जरुरी जा। छ बुद्धि विवेकले काम गरोस् भनेर त्यो जनै लाउने हो मान्छेले विवेकको प्रयोग गर्ने भनेर तर तपाईँले त जनै त कहिले लाउनै भएको छैन जस्तो व्यवहार देखाइरहनु भएको छ सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्रह्माण्डमा पञ्च महाभूत तत्त्वले निर्माण भएको यो सृष्टि जल आकाश वायु तेज आदि गरिएका कुराले बनेको हुन्छ र अब त्यसमा यी सबै प्रकृतिसँग मिलेर काम गर्नु र विवेक पुर्याउनु भनेरै त्यो जनै लगाएको हुनुपर्छ त्यसै कारणले जनपूर्णिमाको शुभकामना म बालकोटतिर धेरै गएँ <laughs> यो तपाईँहरूको अपेक्षा विपरीत थियो मैले तत्काल यो तपाईँ राम्रो मान्छे तपाईँ असल मान्छे यति गरिदिनु भयो भने त हामीलाई धेरै सजिलो हुन्छ नभए हामी धेरै पर्छ होइन परिस्थिति निर्माण गर्ने कुरा नै सबैभन्दा कस्तो खालको ऊर्जा छ उनीहरू कतिको क्रिएटिभिटी देखाउन सक्छन् तत्कालको अवस्थामा कलाकारहरू स्क्रिप्टेड स्क्रिप्टेड भन्छन् यो अहिले अन्त यत्तिकै तपाईँहरूलाई पूर्व जानकारी नै नगराकन गर्दाखेरि त सन्दर्भ यस्तो मिल्यो मिलो हजुर डाइरेक्टर हुनुभयो नि त यहाँ डिरेक्सन <laughs> पाएपछि कलाकारलाई सजिलो हुन्छ परिस्थिति निर्माण गर्नु नै सबैभन्दा ठुलो कुरो प्लट भनिन्छ नि हो त्यो प्लटमा रहेर काम गर्ने दोस्रो कुरा हो प्लट निर्माण गर्नु चाहिँ पहिलो कुरा जुन तपाईँले यो यो यस्तो भनिदिनु भयो नि तेइस तेसैको अभावमा त मान्छे यहाँ भत्तारेर प्र हिँडिरहेको ठिक छ अब यहाँहरू अहिले प्रस्तुति जुन देखिरहेछ सुबोजीको त टुक्रा टुक्रा मात्रै आयो नि आ... गाईजा आउन बाँकी पनि छ आउन बाँकी छ ल आ... त्यसको प्रोमो छोडाउनु न अलिकति तर त्यस्तो प्रमो छोड्ने भनेर फेरि भयङ्कर यस्तो हुन्छ मैले के के भयो भने हामीले बिहान सहिले समूहका टिमहरूसँग पनि कुरा गऱ्यौँ युवाहरूको युवा पङ्क्तिले मन पराउनेदेखि युवा पङ्क्तिले दिने प्रस्तुतिसम्म सबै सुबोध गौतम सुमन कार्की र युवाहरूकै हातमा छोड्याएको छौँ भन्नुभयो त्यो भएर म तपाईँ एउटा प्रमो छ आएको उहाँले त्यसो भन्नुभयो उहाँहरूको राम्रो उहाँहरूको त धेरै छ प्रस्तुतिहरू पनि मैले चाहिँ के भन्न खोजेको भने हजुरले चाहिँ प्रोमो छोडाइ मात्रै खोज्नु भएको छ मैले भन्न खोजेको चाहिँ के छ भने यसपालि धेरै आशा अपेक्षा गरेर हेऱ्यो भने ए ला यस्तै त रहेछ नि भन्ने पनि हुन्छ होइन किनभने यो परिस्थिति अलग थलग हुँदा हुँदै पनि कोसिस गरेको कार्यक्रमभन्दा का अनि हाम्रो आत्मविश्वास कमजोर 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 हुँदो रहेछ मैले चाहिँ आफूलाई त्यो महसुस गरेको छु अनि झडाउन त्यो आउने नि लेभलमा त्यो खालको नआएको हो कि भनेर धेरै अपेक्षा गरिदिनु होला भनेर प्रोमोको कुरा उठाएको पनि म भनिदिन्छु मैले एउटा आज पण्डितको भूमिका निर्वाह गर्ने र समसामयिक विषयमा कफ गर्ने गरेको छु धेरै भूमिका बाँधे यतिको ठिकै छ <laughs> <laughs> नारायण बोल भक्त नारायण बोल नारायण नबोल्नेलाई ना अगुल्टाले पोल यो विभिन्न तयारी गरेर गर्नुपर्ने छ नि त अब गीतमा त्यति गाउन नजाने मान्छे तालमेल मिलाएर गर्दाखेरि त्यसमा यति चाहिँ मैले त्यो भने बाँकी फेरि आउँछ हेरौँ हेरौँला अपेक्षा नराखौँ यति चाहिँ मैले भन्न चाहन्छु तपाईँ एउटा टेलिभिजनको रियालिटी सोबाट पनि चर्चाकै शिखरमा हुनुहुन्छ चर्चाकै शिखरमा रहिरहेको बेला तपाईँमा जोडिएको अपेक्षा पनि एक एक हिसाबको दर्शकहरूको छ नै तपाईँले अघिल्लो वर्ष पनि चर्चित प्रस्तुता टेलिभिजन प्रस्तुता हाम्रो त अग्रज नै धमलाजीको गर्नुभयो यसपालि पनि अर्णमको स्वामी र धमलाजीको तपाईँ र मनोज गजुरेल अग्रज दुईजना मिलेर भइरहेको छ अब अहिले मनोजी त हुनुहुन्न तपाईँ एक्लै नै हुनुहुन्छ अघिल्लो वर्ष यहाँहरू दुवैजनाले सहकार्य गर्नुभयो त्यसरी केही मनोज दाई अब यो प्राय आयोजना गरेको गाई जात्रा सतहतर्कै पूर्ण तयारीमा हुनुहुन्छ व्यस्त हुनुहुन्छ होइन उहाँलाई आग्रह गरेको थिएँ मैले मैले के जोड्न खोजेँ भने अहिले तपाईँ एक्लो महसुस गर्नका लागि नपाउने गरी तपाईँहरू दुईजनाले सहकार्य गर्दा कसो हुन्छ ल न अलिकति त्यो अन्तरसम्वादपूर्क कुराकानीको लागि

होइन <laughs> <आबाद laughs> <laughs> र यो ऋषि धमला अग्रज पत्रकार हुनुहुन्छ चा। उहाँको चाहिँ किन सुमन कार्कले दोहोऱ्याइरहेछ भन्दै पनि कहिले काहीँ किन दोहोऱ्याए किन दोहोऱ्याइरहेछ भन्ने प्रश्न पनि हुनसक्छ सो अघिल्लो पालि ही ऋषि धमला र बनेर र सुबोध सरसँग चाहिँ हामीले एउटा जनता हान्न चाहन्छ भनेर चाहिँ एउटा प्रवास नै जस्तो बनाएको थियौँ जुन प्रदेश प्रदेशमा पनि लिएर गएको थियौँ त्योभन्दा अगाडि मैले वरिष्ठ हाँस्यबङ्ग कलाकार आदरणीय हरिवंश आचार्य दाईसँग उहाँको हरिबहादुर किताब यात्रा हुँदाखेरि नै ऋषि धमला बनाएको थिएँ होइन त्यो भगाले त्यहाँदेखि नै त्यो धमलावाला ममा आइरहेको थियो अनि धमला चढ्न थाल्यो अनि त्यस पछाडि नै त्यो हाबी भइरहेछ ममा अनि समय यस्तो मिल्दै गइरहेछ कि त्यो आवश्यक पनि परिरहेछ क्या हुन्छ नि कुनै पनि कुरा बताउनु बताउनु पर्दाखेरि अनि कुनै पनि क्यारेक्टर हिट हुँदाखेरि त्यो पात्रलाई पनि मागिरहेछ अब तपाईँ नचाहे पनि दर्शकले चाहनुहुन्छ अरू सिनियर कलाकारहरूले चाहनुहुन्छ सबैले चाहनु तपाईँको रूपै त्यसमा परिवर्तन भयो जस्तो भइदियो युवाहरूमा पछिल्लो समय दर्शक माझ पनि चाहनुहुन्छ प्रतिक्रिया कस्तो छ प्रतिक्रियावादीहरू के भन्छ प्रतिक्रियावादीहरू जस्तो हास्य व्यङ्ग्यमा युवाहरूको जुन उत्साह लाग्नुपर्ने कुराहरूमा चाहिँ अहिले धेरै नै आउनुभएको छ जस्तो तपाईँले रियालिटी सो कुरा गर्नुभयो कमेडी च्याम्पियनबाट पनि धेरैजना साथीहरू आउनुभयो होइन भनेको अब हाँस्य व्यङ्ग्य एक एक समयमा चाहिँ एउटा यो मनोरञ्जनको दुनियाँ पेसा हुन सक्दैन भन्ने सबैको मानसपटलमा थियो त्यस पछाडि मनोरञ्जन दुनियाँभित्र पनि विभिन्न पाठहरू छन् एउटा हाँस्य व्यङ्ग्य भयो होइन हाँस्य व्यङ्ग्यमा चाहिँ अहिले अब स्ट्यान्डअप कमेडी भनेर चाहिँ एउटा मनोज दाई सामदेव शेर्पा होइन उहाँहरूले लिएर आउनु भएको छ त्यस पछाडिको अहिलेको पुस्तामा भनेको चाहिँ क्यारिकेचर होइन मनोज दाईले क्यारिकेचरसँगै स्ट्यान्डअप कमेडी गर्दै आउनु भएको थियो अहिलेको पुस्तामा चाहिँ स्ट्यान्डअप कमेडी मात्रै भनेर विभिन्न प्लाटफर्महरूमा सोसियल साइटहरूमा राख्ने गरिएको छ त्यो हुँदाखेरि युवाहरूलाई यो स्ट्यान्डअप कमेडी अथवा भनौँ कमेडीमा त्यो एक खालको उत्साह र सबैले चाहिँ यो सबैको नजरमा परेको देखिन्छ अहिलेको अवस्थामा यो हेर्दाखेरि चाहिँ शिवेङ्गेमा नयाँ सारथीहरू थपिँदै हुनुहुन्छ जस्तो हामी थपिँदैछौँ र ऊर्जावानहरू पनि आउँदै हुनुहुन्छ युवाहरूले युवालाई धड्कन छुन सकेको छ सुबोधजी कुनै एउटा क्यारेक्टर कुनै एउटा चरित्र अथवा कथा भन्ने शैली अनि अभिनय र क्यारिकेचा जुनसुकै माध्यमद्वारा पनि तपाईँले भने जस्तै छुन चाहिँ सक्नु पर्यो कलाकारले होइन अहिले कति महत्त्व अनुभूति हुन्छ जसो तसो घसिर्दै गरेको महसुस गर्छु है मैले चाहिँ त्यति धेरै स्पिडमा गएर पूर्ण सन्तुष्टिको अवस्था चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ काम भनेको निरन्तर गरि नै राख्नुपर्छ त्यसमा हामी प्रतिबद्ध छौँ तपाईँ बढी इन्जोय गर्ने क्यारिकेचर कि स्ट्यान्डअप कमेडी कि दोहोरो अन्तरसम्वाद म क्यारिकेचरमा क्यारिकेचरमा तपाईँहरूले बैसठी कि कति भएको थियो अहिले कति पुग्यो त्यो चाहिँ त्यहाँ बैसठी भनेर रा राखियो कुनै एउटा त्यतिखेर मुड पनि चल्याएको थियो र त्यो पनि निकै अर्थपूर्ण छ नि गहन शब्द सहितको हजुर अनि पछि फेरि त्यसरी त्यो गो गोटा गन्तीको हिसाबले काम गर्न जाँगर चलेन जतिवटा गरिन्छ त्यो न्यायपूर्ण होस् भन्ने लाग्यो फेरि त्यस कारणले अब गर्नु चाहिँ गरिन्छ बिस्तारै एक एकवटा थपिँदै जाने हुन् त्यो कसैलाई देखाउन खोजेको पो हो कि भने जस्तो त्यो यतिवटा यतिसम्म गर्न सक्छु भन्दा चाहिँ त्यस्तो लाग्ने रहेछ क्या आफैलाई पनि <laughs> मैले बढी त गरिनँ सो गर्न खोजेको हुँ कि क्या मैले भने जस्तो लाग्यो आफैलाई अनि त्यो त आवश्यकता अनुसार गर्ने हो नि त भकारीमा धान छ सबै एकैचोटि खाने त होइन अनुसार झिक्नु पऱ्यो नि त त्यस्तो लाग्छ ल न अब निकै अपेक्षा तपाईँबाट क्यारिकेचरमा धेरै छिउ भन्नु होला भने Um, जति तिनी राजनीतिको कुरा नगरौँ भन्दा पनि गर्नै पर्ने हुन्छ भन्ने खालको खाल कुराहरू होइन किनभने आजको हाम्रो समाज भनेको एउटा पुँजीवादी समाज हो भन्ने खालको कुराहरू हुन्छ होइन किनभने अहिलेको समाजले वस्तुको उत्पादन गर्ने होइन अरूले उत्पादन गरेको वस्तु खोसेर अथवा चोरेर नाफा कमाउँदै बेच्दै गर्छन् मान्छेहरू त्यस कारण अब हामी समाजवादमा जानुपर्छ वस्तुको उचित मूल्य पाउनुपर्छ कलाकारले पनि पाएसँग उचित मूल्य पाउनुपर्छ भन्ने खालको यस्तै यहाँनिर मैले एकजनालाई मात्रै सोधिरा बेला एउटा मात्रै हामी एकजना मात्रै बोल्नुपर्छ भन्ने छैन है संवादको क्रममा कुराकानीको क्रममा दुईजना पनि कुरा गर्न सक्नुहुन्छ हामीसँग अब करिब पाँच मिनट होला गौतम जीले सुमन गौतमजीले रियालिटी सुब सुमन कार्केजीले रियालिटी सोमा यो सहचालकको भूमिका केपी ओलीको त्यसै गरी रामचन्द्र पौडेलको त्यसै गरी ज्वाइँ बनेकोदेखि अनेक खालको ब्युटिफेजनसम्मका ट्राफिकसम्मका लगायतका यी खालका जति पनि प्रस्तुति छन् त्यो मध्येमा आफूलाई निकै स्वाद आएको र सबैले वाह भन्ने खालको यो मध्येमा कुनै एउटा ल न त्यो चाहिँ जस्तो यसपालि पनि मैले च्याम्पियनमै एउटा पात्र बनाएको थिएँ कि सत्यवादी नेता तर भ्रष्ट भन्ने होइन हुन्छ त्यो त्यो त्यसको चाहिँ म थोरै सुनाउँछु जुन चाहिँ यसपालि गाईचित्रमा पनि मैले राखेको छु त्यो आउनै बाँकी छ सायद आज बेलुका आउँछ होला सत्यवादी नेता सत्यवादी नेताको निरन्तरता भन्ने छ सत्यवादी नेता तर भ्रष्ट कसरी हुन्छ त भन्ने कुरा चाहिँ मैले च्याम्पियनमा देखाइसकेको छु त्यसको एउटा डाइलग सुनाउँछु यहाँलाई जस्तो उसलाई एकजना आएर सोच एकजना आएर जस्टिफाई दिएर भन्छन् कि नेताज्यू तपाईँले भन्नुहुन्थ्यो सांसदले सांसद अपहरण गरे तर सांसदको हातमा त बन्दुक देखिएन बन्दुक बेगर कसरी अपहरण हुन्छ भन्दाखेरि उनले भन्छन् साथीहरू सत्य न्याय र निष्ठाको लागि लड्दै गर्दा <laughs> मलाई एकजना भाइले आएर सोध्नुभयो सांसदले त सांसद अपहरण गरेको होइन र छन् त उहाँको हातमा त बन्दुक भेटिएन मैले भने हेर भाइ अपहरण गर्न हातमा बन्दुक हुनुपर्छ भन्ने चा, छैन कानुन हातमा भए पनि पुग्छ भन्ने <laughs> mm. खालको डाइलेक्ट छ एउटा होइन अनि अर्को चाहिँ जस्तो अर्को डाइले एउटाले सोध्छ फेरि सत्यवादी नेतालाई कि खोइ त यो सरकारले केही दिएन कोरोनाको सङ्क्रमण झन् चौपट बढिरहेछ होइन विभिन्न तनाव लिइरहेछन् के दियो त सरकारले भनेर सोध्छ उसलाई सत्यवादीलाई उसले भन्छ मुर्खा जनता हेर्नु पर्दैन सरकारले केही दिएन भनेर रक र चिच्याएर बसेका छन् किन दिएन सरकारले दिने पछि नयाँ नयाँ काण्डको भिडियो दिएर समाचार समाचारतिर हेर्नु पर्दैन इन्जोय पर्यो त आफूलाई चाहिँ क्लियर गरायो क्या भनिसक्यो नि त उसले आफ्नो भित्रमा भएको त्यो गुम्सेर कुरा चाहिँ अब यो चाहिँ मेरो फिनिसिङ एन्डिङ लाइन भने जस्तो हो अनि त्यो चाहिँ थियो भइदियो होइन अनि यता कामेर दारा किटेको भन्छ त्यस्तै त्यस्तै सुबधजीले अहिलेसम्मको करिब दस वर्षको यो यात्रामा एकदमै इन्जोय गरेको शब्द र लाइन चाहिँ के हो भारतीय लेखक मुनिको कुरा मिडियामा आइरहेको छ कुरा के हो स्पष्ट भनिदिनु पर्यो भनेर यहाँ प्रश्न उठाउनु भएको रहेछ मुनिको कुरा मुनि नै छोडेर माथि उठ्न आग्रह गरिन्छ चिल भएर हेर्नुहोला तपाईँको दृष्टिकोण चिलको दृष्टिकोण कायम गर्नुहोला कुखुरो भएर नहिँड्नु होला भन्ने मेरो आग्रह छ यस्तो किसिमको एउटा अन्तिममा दुईजनाको अन्तर सम्वादपूर्ण सहकारी हुनसक्छ सक्छ म तपाईँले एउटा प्रश्न गरिदिइहाल्छु यहाँ मलाई सबभन्दा उहाँको मनपर्ने क्यारिकेचर म चित्रबहादुर केसी पनि हो थोरै यो यसपटकमा अलिकति प्लस प्लस गर्न गरौँ <coughs> राजेन्द्र महतो राजेन्द्र महतो महतोजी भनिदिनुहोस् अहिलेको अवस्थामा गाई जात्रामा के भन्न चाहनुहुन्छ अहिलेको अवस्थामा गाई जात्रामा के भन्ने हो त हामीले सबै कुरा चाहिँ संसदमा भनेको छौँ नि त संसदमा भनेको छ मैले काला पानी लिपुले धुरा नेपालकै नक्सामा त थियो आजभन्दा अन्ठाउन वर्ष पहिले अनि कसले बेचेर खायो त देश बेचुवाहरूको पनि किटान हुनु पर्यो पहिचान हुनु पर्यो सभामुख महोदय टुडी खेलमा लगेर झुन्ड्याउनु पऱ्यो शेतपत्र जारी गर्नु पर्दैन किन नगरेको त अनि अरू जहाँ अरू आउँदाखेरि चाहिँ यहाँ यो गिलास पनि राख्नु भएन किन होला चित्रबहादुर केसी जिउकेन जाओस् नाम जस्तो नेकपाको जुन एकीकरण छ त्यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले अब यो एकताको एकताको भन्दा पनि एकताको भने जस्तो मैले देखेँ संसारको कम्युनिस्टहरू एक हौँ भन्ने नारा छ तर संसारको कम्युनिस्टहरू एक्लै एक्लै हौँ भने जस्तो चाहिँ उहाँहरूले देखाउनु भएको छ अनिखेरि कोदो र तोरीको मिसा जस्तो चाहिँ यो एकता हो न कोदो छोटिन्छ न तोरी छोटिन्छ तोरी पेलिएर तेल पनि निस्कँदैन <laughs> कोदामा पिठो पनि निस्कँदैन दुईवटा मिस्त्री मिलेर मेल बिगारे भन्ने हाम्रो <laughs> <laughs> सुमनजीको अन्तिममा छोटोमा के अन्तिममा मेरो खास केही छैन त्यस्तो विशेष यहाँहरूलाई धन्यवाद मात्रै छ मसँग अब दुई दुईवटा युवाहरूको गाई जात्राको अवसरमा युवालाई प्रदान गर्ने सन्देश चाहिँ के हो अन्तिममा समृद्धिको यात्रामा छन् भेडा हाम्रा घरका उस्तै परे कुरा भन्दा कामै गर्छन् चर्का हामीसँग अझै पनि घर छँदैछ प्रतिभाशाली भेडाहरू छन् सबै भेडालाई एकमुष्ट एकमुढगी शुभकामना पनि छ भेडाकै होस् उन्नति भेडाकै होस् भलाइ एउटै मात्र चिन्ता लागिरहन्छ मलाई बाचा सम्झाए अलपत्र पारिन्छन् कि कतै चर्न जाँदा हाम्रा भेडा मारिन्छन् कि कतै <laughs> सुमन्छ युवा पुस्तालाई भन्नुभयो जस्तो म भर्खर भर्खरै हाँसु व्यङ्ग्यमा पहिला टेक्तै गरेको भएकाले चाहिँ यो विषयमा म मेरो प्रतिक्रिया मात्रै दिन सक्छु बस गर्ने अथवा अन्य केही भन्न सक्दिनँ जस्तो हाँसु व्यङ्ग्यमा राम्रो स्कोप छ देखिन्छ बिस्तारै सङ्घर्ष गर्दाखेरि आउनुहोस् गरौँ रमाइलो छ काम गर्दाखेरि भन्ने नै हो मेरो सहकारी सहकार्य गरौँ सहकार्य गर्नको लागि धेरै अप्सन हुन्छन् धेरै अवसर हुन्छन् हुन्छ यो व्यस्तताको बिच पनि दौडा दौडपूर्ण हाम्रो संवाद रहन गयो दुवैजनालाई धन्यवाद दिन चाहन्छु नमस्कार हामीसँग दुईजना युवा हाँस्य कलाकार सुबोध गौतम र सुमन कार्की दुईजना भएको थियो गाई जात्राको अवसरमा युवाहरूको सहभागिता र युवाहरूले रुचाएका केही प्रस्तुति उहाँहरूले प्रस्तुत गर्नुभएको कार छ कार्यक्रम आजलाई यहीँ सकिएको छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला भिन्नुज खबर नमस्कार